नमस्कार दर्शकवृन्द, कैलाश खबरको विशेष प्रस्तुति। कोरोना संक्रमणको पछिल्लो अपडेट ल्याएर उपस्थित भइसकेको छु। अहिले यो कोरोना भाइरस, नोभेल कोरोना भाइरसले जुन विश्वमा तहल्का मचाइराखेको छ, मानव समुदायलाई नै दुखित बनाउने तरिकाले जसरी अगाडि बढिरहेको छ, यो तीव्र गतिको यो भाइरसलाई नियन्त्रणका लागि वैज्ञानिकहरू पनि लागि परेका छन्, चिकित्सक पनि लागि परेका छन्, विश्व समुदाय नै लागि परेको छ, सरकारले उच्च सतर्कता पनि अपनाइरहेको छ। यसलाई नियन्त्रण रोकथाम कसरी गर्न सकिन्छ त्यतातिर लागि परेको छ। हामीले संसारमा छरिएर रहेका नेपालीहरूको अवस्था कस्तो छ त? यस्तो सन्तासकै बिचमा नेपालीहरू कस्तो अवस्थामा बसिरहेका छन्? नेपाली संसारभर छरिएर रहेका नेपालीहरूको विषयमा हामी जानकारी लिँदैछौँ। यति बेला हामी जापानतर्फ लाग्दैछौँ। आदरणीय दर्शकवृन्द, जापानमा हुनुहुन्छ ओएस नेपालका डाइरेक्टर, पत्रकार, समाजसेवी एसबी ताम्राकार हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत गर्छु। स्वागत छ एसबी ताम्राकार सर। थ्याङ्क यू अञ्जीर सर, थ्याङ्क यू सो मच। के छ पछिल्लो अपडेटको विषयमा बताइदिनुहोस् न। अञ्जीरजी, अहिले म बसेको पूर्वको समृद्ध राष्ट्र जापानको टोकियोबाट बोलिरहेको छु र यो अहिले जुन यो ग्लोबल प्रब्लम छ, यो जापानको मात्रै नभएर यो वर्ल्डको समस्या हो र हामीले हेर्न सक्छौँ पछिल्लो डाटा मात्रै वर्ल्डको लगभग 12,03,188 जना चाहिँ कोमा चाहिँ त्यो केस देखिएको छ, सङ्क्रमण देखिएको छ भने मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 64,747 रहेको छ र त्यसै गरी घर फर्किनेहरूको सङ्ख्या 2,46,760 रहेको छ। म अलिकति छोटकरीमा जापानको मात्रै पनि अपडेट गराउन चाहन्छु। जापानको टोकियोमा अहिले सङ्क्रमण अत्यधिक वृद्धि भइरहेको छ, अत्यधिक तीव्र रूपमा अगाडि बढिरहेको छ। किन भनेदेखि लकडाउन छैन जापानमा। जनजीजी अञ्जीजी, मैले यो कुरा तपाईँलाई बताउनुपर्छ र अहिले जापानमा टोटल केस भनेको तपाईँको सङ्क्रमण देखिएको सङ्ख्या 3,139 हो र त्योमध्ये त्यो यतिजनामा चाहिँ सङ्क्रमण देखिएको छ भने त्यसै गरी 77 जनाको मृत्यु भइसकेको छ र टोटल रिकभर हुनेको सङ्ख्या 514 रहेको छ भने एक्टिभ केसेसहरू र अहिलेसम्म 2,548 छ र सिरियस एकदमै क्रिटिकल अवस्थामा हामी हस्पिटलमा उहाँहरू क्रिटिकल अवस्थामा हुनुहुन्छ र त्यस्तो केसेसहरू चाहिँ 64 रहेको छ भने जम्मा अहिलेसम्म जापान सरकारले संक्रमित जो जति पनि शङ्का गरिएको थियो उहाँहरूको सबैको टेस्ट गरिसकेको छ, 42,882 जना रहेको छ। अञ्जीतजी, तपाईँले यो तथ्याङ्क बताइरहँदा त्यहाँ रहेका नेपालीहरूको अवस्था बताइदिनुहोस् न कस्तो छ। जापानमा नेपालीहरू अहिले मैले हिजो मात्रै अहिले हाम्रो राजदूत चाहिँ नेपालमा हुनुहुन्छ, उहाँ यो लकडाउनको कारण राजदूत हाम्रो प्रतिभा राणाज्यू नेपालमा हुनुहुन्छ, यो कुरा मैले सबैलाई जानकारी गराउनु पर्दछ। र अहिले जापानको चाहिँ कार्यवाहक राजदूतको रूपमा हाम्रो कृष्णचन्द्र आर्यजी हुनुहुन्छ। मैले हिजो राति मात्रै जापानमा रहेका 93,000 नेपालीको विषयमा अत्यधिक हामी चिन्तित हुनुपर्छ भनेरै मैले राति पनि लामो कन्भर्सेसन गरेँ उहाँसँग कि जापानमा रहेका नेपालीको अवस्था के छ भनेर भन्दाखेरि उहाँले चाहिँ भन्नुभएको छ, अहिलेसम्म एसबिजी एउटा मात्रै केस आएको छ, त्यो पनि इभाराकी भन्ने यहाँ टोकियोबाट थोरै नजिकै रहेको चाहिँ तपाईँको ठाउँ हो र त्यहाँ चाहिँ एकजना व्यक्तिमा यो सङ्क्रमण देखिएको छ र हामीले नाउँ र उहाँहरूको चाहिँ डिटेल खुलाउन मिल्दैन। अञ्जीरजी, एकजना नेपालीमा सङ्क्रमण देखिएको छ भने अरू बाँकी सम्पूर्ण नेपालीको अवस्था एकदम सामान्य रहेको छ र उहाँहरू स्वस्थ हुनुहुन्छ र अझै पनि म यो लाइभ हेर्दै हुन्छ, kailashkhabar.com हेर्दै हुन्छ भनेदेखि यदि तपाईँलाई कुनै समस्या छ जापानमा भनेदेखि तपाईँले राजदूतावासको हटलाइन नम्बरमा पनि सम्पर्क गर्नुहोला। यदि राजदूतावासको हटलाइन नम्बरले उठाएन, आफ्नो सेवा दिएन भने हामीलाई पनि खबर गर्नुहोस्। वोइस नेपाल @gmail.com पनि तपाईँले इन्फर्मेसन पठाउन सक्नुहुन्छ, इभन मलाई पनि तपाईँले इन्फर्मेसन दिन सक्नुहुन्छ। अञ्जीजी, यही कुरा म भन्न चाहन्छु तपाईँको यो विशेष। तपाईँले एकजना नेपालीमा संक्रमण भयो भन्नुभयो, महिला पुरुष त्यो छुट्याउनु भएन, कस्तो छ अहिले उहाँको अवस्था, कस्तो छ यस विषयमा बताइदिनुहोस् न। अब उहाँ चाहिँ पुरुष हो हेर्नुहोस् होइन अञ्जीजी, तर अब जुन तपाईँले भन्नुभयो हामी डिटेलमा चाहिँ दिन सक्दैनौँ नाम सबै कुराहरू, तर उहाँ पुरुष हुन्, उहाँको अवस्था चाहिँ एकदमै अहिले राम्रो छ, त्यति
क्रिटिकल छैन, उहाँ चाहिँ रिकभर्ड हुने चान्सेस बढी छ। त्यसैले जस्तो हामी नेपालमा पनि हाम्रो अहिले 9 केसेस छन् होइन, र उहाँहरूको मैले पनि बुझिरहेको छु नेपालको पनि एकदम सिरियस छैन भन्ने, जस्तै जापानको पनि एकजना पुरुषमा त्यो सङ्क्रमण देखियो र तर उहाँको उपचार अहिले भइरहेको छ, राजदूतावासले एकदमै निगरानी गरिरहेको छ, कृष्णचन्द्र आर्यजीले यसलाई चाहिँ फलोअप गरिराख्नु भएको छ, जापानमा रहेको एनआरएनई सामाजिक संस्थाहरूको मात्रै लगभग केही दिन अगाडि मात्रै इमर्जेन्स बैठक पनि बस्यो र म यहाँ सुन्दैछु एनआरएनई जापानले पनि 200 मानको राहत कोष तत्काल एउटा आपतकालीन राहत कोषको लागि भनेर छुट्याएको छ र यो एउटा सराहनीय काम हो र म चाहिँ यही विशेष तपाईँको यो अनलाइन खबरबाट चाहिँ म विशेष भन्न चाहन्छु उहाँहरूको यो काम निरन्तरता दिनुहोस् होइन, र जति पनि जापानमा बस्नुहुने नेपाली नागरिकहरू हुन्छ उहाँहरूको जीव ज्यानको रक्षाका लागि अहोरात्र खटिनु हुनेछ र त्यसमा हामीले के गर्न सक्छौँ, र जस्तो अब अञ्जीजीले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ र हामी जापानमा बसेका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ सबैजना एक ठाउँमा आउनुपर्छ र समस्यालाई समाधान गर्नुपर्छ भन्छु म। अवस्थाको बारेमा जानकारी गराउनु भयो। अहिले यो कोरोना नियन्त्रणका लागि विश्वका विभिन्न देशहरूको भूमिका के हुन सक्छ अनि जापानले कस्तो भूमिका खेलिरहेको छ? ओके, र विश्वको भूमिका हामीले चिनबाट सिक्नुपर्छ भन्छु म। चिनको तपाईँको लगभगै 2019 डिसेम्बरबाट जसरी एउटा यो भाइरसको उत्पत्ति भयो वुहानबाट, र वुहानमा टोटल्ली त्यो बेला लकडाउन गरियो अन्जिरजी, यो कुरालाई हामीले मध्यनजर गरेर यसैलाई फलोअप गर्नुपर्छ भन्छु म। त्यही कुरा अहिले विश्वका राष्ट्रहरूले गरिरहेको छ र केही शक्तिशाली राष्ट्र बनाउँदा हामीले चाहिँ अलिकति यहाँ आफ्नो तर्फबाट कमजोरी देखाएकै हुन्, किनभनेदेखि जस्तो अमेरिकामा हेर्नु लाखौँ सङ्क्रमण देखिएको छ, अब त्यहाँ मर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ होइन, र अब अहिले के गर्ने भन्ने विषयमा तपाईँकै म त्यो प्रश्नको जवाब दिन चाहन्छु, त्यो पोइन्टमा आउन चाहन्छु। तपाईँले भनेअनुसार अहिले हामीले लकडाउन गर्ने र टेस्ट टेस्ट टेस्टको जुन एउटा फर्मुला छ त्यसलाई फलोअप गर्ने, यो चाहिँ यदि यो गर्यो भनेदेखि मात्रै हामीले जुन यो COVID-19 जो एउटा डेन्जर भाइरस छ योबाट बच्न सक्छौँ, र हामी लकडाउन गरेर मात्रै पुग्दैन अन्जिरजी, लकडाउन गर्ने त्यसपछि टेस्ट टेस्ट टेस्टको जुन प्रक्रिया छ त्यसलाई चाहिँ फलोअप गर्ने, यदि यो गर्न सक्यो भने मात्रै कम हुन सक्छ। र जापानको केसमा पनि अहिले जापानकै मैले हेरिरहेको छु, यहाँकै टोकियोकै गभर्नर युरिको कोइके र यहाँको जापानको प्रधानमन्त्री सिन्जो आबे बीच पनि एउटा गम्भीर वार्ता भयो र उहाँहरू पनि यो विषयमा चिन्तित चाहिँ हुनुहुन्छ, तर लकडाउन गर्ने कुरामा चाहिँ अहिले नै त्यति चाहिँ त्यति गम्भीर चाहिँ हुनुभएको छैन, मैले देखेको छैन अञ्जिरजी। अब जापानको अवस्था त सामान्य रह्यो भन्ने कुरा गर्नुभयो, अब शक्ति सम्पन्न राष्ट्रहरूले कोरोनाको विषयमा केही त्रुटिहरू गरेको हामीले पनि महसुस गरिरहेका छौँ। अमेरिका इटलीहरूले जुन सतर्कता अपनाउनु पर्ने थियो त्यो अपनाइरहेको देखिएन, त्यसको हालत अहिले देखिराखिएको छ। यो दुःखद घडीमा अझ उनीहरूलाई हामीले सुझाव सल्लाह पनि दिनुपर्छ, त्यहाँका नागरिकहरू पनि सुरक्षित रहनुपर्छ, विश्व मानव समुदाय नै सुरक्षित रहनुपर्छ। भनेपछि अब जापानबाट नेपाल सरकारले के शिक्षा लिने, के तपाईँले के पाउनु भएको छ त्यस्तो? ओके, अब जापानबाट हामीले लिनै पर्ने शिक्षा के हो भने, पहिलो कुरा त सरसफाइमा ध्यान दिनुपर्छ भन्ने हामीले अहिले मात्रै होइन उहिलेदेखिको यो हाम्रो चाहिँ सोच धारणा र यही कुरालाई चाहिँ अवलम्बन गर्नुपर्छ नेपालले पनि भन्ने हाम्रो धारणा हो। र यहाँनिर 2001 अञ्जिरजी जसरी जापानमा भूकम्प गयो र त्यसपछि तपाईँको सेन्दाईमा जुन एउटा सुनामी गयो र त्यसले एउटा न्युक्लियर प्लान्ट विस्फोट गराएर यहाँ चाहिँ रेडिएसन अत्यधिक भन्नुपर्छ यहाँ चाहिँ हरेक ठाउँ पुग्न गयो र जसले गर्दा मास्क लगाउनुपर्छ भन्ने ज्ञान त्यहाँबाट चाहिँ जापानका नागरिक जापान सरकारले प्राप्त गर्यो र त्यो कुरा निरन्तर फलो गरिरहेकै भएको भएर पनि अहिले अलिक सहज भएको छ, किनभनेदेखि यहाँ चाहिँ मास्क लगाउने, सरसफाइमा ध्यान दिने, सेनिटाइजरको प्रयोग गरेर हात सफा गर्ने होइन, र अर्को कुरा तपाईँको पब्लिक ठाउँमा चाहिँ यहाँ हिँड्दैनन् अन्जिरजी, हामी रोडमा हिँडेको देख्दैनौँ, हामी आफ्नो पर्सनल कार हुन्छ गाडीमा हिँड्ने गर्छन्। र एकदमै सिक्नै पर्ने कुरा के भने, पहिलो कुरा हामीले चाहिँ
जसरी जापान सरकारले रुल्स बनायो, जसरी जापान सरकारले कुनै नियमहरू अगाडि तिर्स्याउँछ, त्यसै गरी जापानका नागरिकहरूले पनि काइन्डली फलोअप गरेको देख्छौँ अञ्जितजी। यो कुरालाई हामी हाम्रो नेपालमा हुन त नेपालमा नेताले नै भ्रष्टाचार गरेको छ, नेता नै गद्दार छन्, नेता नै केही नेताहरू नै तपाईँको जेलमा ठेल्न सक्ने अवस्थाको सिर्जना हुँदैन भनेपछि नागरिकलाई त हामीले दोष थुपार्न मिल्दैन। तर पहिलो कुरा त भनिन्छ नि, संस्कार हामीले परिवारबाट सिक्छौँ भने जस्तै हामीले हाम्रो देशको नागरिकले संस्कार सिक्ने भनेको त्यो देशका नेतृत्वले के गरिरहेको छ, त्यो देशको प्रधानमन्त्री कहाँ छ, के गर्दैछ त्यहाँ, त्यो राज्यका मुख्यमन्त्रीहरू के गर्दैछन्, त्यहाँबाट हामीले सिक्ने हो। त्यसैले उहाँहरूले काइन्डली फलोअप गरिरहेका छन् कि छैनन्, त्यो कुरालाई हेरेर अनुकरण गर्ने हो, अनुसरण गर्ने हो नागरिकले। र जापानमा जापानको नेतृत्व, जापानको सरकार यो विषयमा फियर छ, भ्रष्टाचार गर्दैन, एकदम शून्यशीलता छ, र टाइमिङमा टाइम छ, यहाँ टाइमको म्यानेजमेन्ट एकदमै पर्फेक्ट छ। तपाईँको यसरी खुल्लेआम चाहिँ कुनै पनि ठाउँमा तपाईँले सुन्नुभएको छ, बलात्कार भएको केसेसहरू यहाँ चाहिँ तपाईँको इभन 12 बजे पनि एउटा नारी खुल्लेआम हिँड्न सक्ने वातावरणको सिर्जना भएको छ। ठाउँ ठाउँमा सिसिटिभी क्यामेराहरू छन्, ठाउँ ठाउँमा तपाईँको यहाँ सेटेलाइटले क्याप्चर गरेको छ। अब हुन्छ, हामी त्यहाँसम्म त हामीसँग टेक्नोलोजी पनि छैन, क्षमता पनि छैन। त्यो विस्तार गर्नको लागि नेपालले अहिलेदेखि, नेपालका नेतृत्वले अहिलेदेखि एक किसिमको पहल कदमी र एउटा किसिमको आफ्नो नागरिकलाई शक्तिशाली बनाउनको लागि विश्वमा रहेका एक्सपर्टहरू, नेपाली एक्सपर्टहरूलाई नै भित्र बोलाउने, तपाईँको उनीहरूलाई सिकाउने, उनीहरूलाई चाहिँ मौका दिने चाहिँ गर्नुपर्छ। मैले अहिले सुनिरहेको छु COVID-19 विषयमा एक्सपर्ट डाक्टरहरू बाहिर छन्, फरेन ल्यान्डमा छन्, तर उनीहरूलाई नेपाल ल्याएर उनीहरूलाई युज गर्न सकिएको अवस्था छैन अञ्जीजी। यो कुरामा चाहिँ म गम्भीर हुन, नेपाल सरकार, स्थानीय सरकारका प्रमुखहरू र त्यसै गरी सम्पूर्ण नगरपालिका, गाउँपालिका सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु अञ्जीजी। तपाईँले यस्तो भनिरहँदा अलिकति नेपालको भ्रष्टाचारतिरको पनि इङ्गित गर्नुभयो। अब यसो भइरहँदा नेपालका राजनीतिक दललाई र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ त, उनीहरूको भूमिका के कस्तो हुनुपर्छ? म योभन्दा अगाडि कति भ्रष्टाचार भयो भनेर म त्यतातिर अहिले जान चाहन्न, किनभने हाम्रो देश सङ्कटको घडीमा छ, विश्व सङ्कटको घडीमा छ। अहिले अञ्जीजी मैले ती भ्रष्टाचारीहरूका नामहरू भन्दा पनि तिनीहरूका पालामा यो भयो भनेर खोल्दै जाने हो भने मलाई लाग्छ यो तपाईँको प्रोग्राममा पनि पर्याप्त हामीसँग समय छैन। र म यति मात्रै भन्न चाहन्छु, यो सङ्कटको घडी हो, यो सङ्कटको घडीमा पनि जसरी चिनबाट हामीले स्वास्थ्य सामग्रीहरू नेपाल मगायौँ, त्यो स्वास्थ्य सामग्री भएमा पनि एउटा चाहिँ ठाडो भ्रष्टाचार देखिँदैछ, यहाँ ती भ्रष्टाचारका पोलहरू खुल्दैछन्। र जसरी नवीन विकेजीले चिनबाट स्पष्ट रूपले चाहिँ प्रुफ सहित देखाउनु भयो, यो विषयमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र विभिन्न निकायहरू जस्तो अख्तियारी चाहिँ हुनुपर्छ, अख्तियार चाहिँ हाम्रो देशमा अलिकति त्यति एक्टिभली देखिँदैन, र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ मेरो विनम्र अनुरोध हो कि तपाईँ निष्पक्ष रूपले भ्रष्टाचारीलाई ठेगाना लाग्नुहोस्। यो सङ्कटको घडीमा यदि स्वास्थ्य सामग्रीमा एक रुपियाँ पनि हिनामिना भएको छ र नेपाली जनताको एक रुपियाँ पनि तलमाथि भएको छ भने कदापि छोड्नु हुँदैन, हामी तपाईँहरूको साथमा छौँ, पुरो मिडिया साथमा छ भन्न चाहन्छु। हजुर, हामी यो विषयमा आगामी दिनहरूमा पनि तपाईँसँग कुराकानी गरौँला। यता नेपालको घर कुन ठाउँ तपाईँको? र म सुदूरपश्चिम मेरो कलवापुर भन्नुपर्छ, अत्रिया नजिकै कञ्चनपुर। महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद त छँदैछ। अब अन्तमा घर परिवारलाई के सन्देश दिनुहुन्छ? ओके, र म पहिलो कुरा त अलिकति थोरै मैले यहाँ जोड्ने अलिकति मलाई अवसर दिनुहोला। र नेपालमा अहिले 9 केसेसहरू फाइन्ड आउट भएको छ, 2 रिकभर भयो, र म मेरो घर परिवार सँगसँगै मेरो नेपाल पुरै मेरो घर हो भन्न सोच्छु। म विदेशको भूमिबाट बोलिरहेको छु, यो मुटु दुख्छ अञ्जीजी, किनभने आफ्नो भूमि आफ्नो देश सम्झिँदा होइन, र परिवारको अवस्था त राम्रो नै छ, प्लस म होल नेपालको अवस्था राम्रो होस् भन्न चाहन्छु। र धनगढीकै सेती प्रादेशिक हस्पिटलमा 4 केस अहिले डिक्लेयर भएको छ पोजिटिभ भनेर, र एउटा केस सुरुमा देखियो र त्यसपछि 3 केस हिजो मात्रै देखियो अञ्जीजी। र भन्नुपर्दा सुदूरपश्चिम प्रदेश अलिकति सङ्कटको अवस्थामा छ, एउटा डेन्जर जोनमा छ, र अहिले म मेरो घर परिवार
म मेरो छिमेकी म मेरो सम्पूर्ण सात प्रदेशका सम्पूर्ण नागरिकहरू मात्रै होइन नेपालभरिका सम्पूर्ण नागरिकहरू र विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली वासीहरूलाई मेरो एउटै आग्रह छ, कृपया तपाईँहरू सुरक्षित बसिदिनुहोला र मेरो परिवारलाई पनि मेरो यही तपाईँकै कैलाश खबर .com चाहिँ म भन्न चाहन्छु, म स्वस्थ छु जापानमा, एकदमै एकदमै म राम्रोसँग बसिरहेको छु र यति मात्रै हो, हामी जो जहाँ भए पनि सबैजना सुरक्षित बसौँ र सुरक्षित भएर चाहिँ यो लकडाउनलाई फलो गरौँ भन्न चाहन्छु अञ्जिरजी। धेरै महत्त्वपूर्ण कुराहरूको बारेमा पनि जानकारी गराउनु भयो। यो सन्देश सँगसँगै पश्चिमका नागरिकहरूले राज्यले हामीलाई हेरेन भनेर पनि गुनासो गरिरहेका थिए हिजो। हिजो भारतबाट नेपाल आउँदाखेरि पनि जस्तै त्यो महाकाली नदीमा पौडी खेलेर आउनुपर्ने बाध्यता, ती यावत कुराहरू छन्, त्यसको गुनासो त एकातिर छँदैछ। यो सङ्कटको घडीमा नेपाल सरकारले जुन उच्च सतर्कता अपनाएको छ, जो नेपाली जहाँ छौ त्यहीँ बस र बचौ बाँचौ र बचाऊ भन्ने कुराहरू जुन गरिरहेको छ त्यो एकदमै सराहनीय कुरा छ। त्यहाँका नागरिकहरूले पनि यो सरकारसँग थुप्रै गुनासाहरू गरेका छन्, त्यो कुनै समयमा बसेर बहसको विषय पनि बनाउँला। यति बेला भने हामी तपाईँबाट छुट्टिन चाहन्छौँ है त। म कैलाश खबर .com त्यसै गरी तपाईँ अञ्जीर सिंह विश्वकर्मा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि मेरो यो समुद्र पारीको देशबाट मेरो आवाजलाई सम्बोधन गर्ने र राख्ने मौका दिनुभयो र त्यसका लागि तपाईँको सिङ्गो टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र स्वस्थ रहनुहोस् र COVID-19 तपाईँ पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्न चाहन्छु अञ्जीरजी। धन्यवाद। ओके नमस्कार। दर्शकवृन्द, हामीले यति बेला जापानबाट एसबी ताम्राकार, ओएस नेपालका डाइरेक्टर, समाजसेवी र पत्रकारसँग कुराकानी गर्यौँ। पश्चिमतिरका नागरिकहरूले, पूर्वतिरका नागरिकहरूले जसरी गुनासो गरिरहेका छन् सरकारले जति गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन भन्ने जुन कुराहरू उठाइरहेका छन् त्यो अवस्था आएपछि कुरा गर्ने नै छौँ। यो सङ्कटको घडीमा जहाँ हुनुहुन्छ नेपाली दाइभाइ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा बसिदिनुहोस्, बाहिर ननिस्किनुहोस्। नेपाल सरकारले लकडाउन जारी गरिसकेको आज 13 दिन छ, तर पनि लकडाउनको अवज्ञा गर्दै सडकमा हिँडिदिने, गल्ली गल्लीमा हिँडिदिने, एकले अर्को परिवारमा गइदिने, यसले सङ्क्रमण झन् निम्त्याउने भन्ने खतरा त छँदैछ। त्योबाट बच्नका लागि सङ्क्रमण, यो महामारी नियन्त्रणका लागि विश्व समुदाय लागि परेको छ। नेपाल सरकारले लकडाउनको अवस्था जसरी ल्याएको छ त्यसलाई पूर्ण सहयोग गरौँ भन्ने जानकारी गराउँदै अहिलेको अपडेटबाट बिदा चाहन्छु। नमस्कार।